दिन्छु ढुकुरको बच्चा। ए हाँस्नु भएको रहेछ। त्यसरी ढुकुरको बच्चा खानु हुँदैन त, भगवानले पाप पो दिनुहुन्छ र। म यसलाई ठुलो पार्छु, खुवाइदिन्छु। यसको पखेटा पनि आइसकेको छ, यसलाई ठुलो भएर म उडाइदिन्छु। अनि उड्छ, अनि यसको पखेटा पनि आइसकेको छ। हेर्नु त साथीहरू, यसको यहाँ पखेटा। के भन्छ अरे तिमीलाई ढुकुरको बच्चाले? मलाई दिदी भन्छ। म यसलाई खुवाइदिएर यत्रो पखेटा पनि आइसकेको छ, ठुलो पनि बनाइदिइसके। अब यो ठुलो भयो भने म यसलाई उडाइदिन्छु। खायो भने पाप पो लाग्छ त, खानु हुँदैन त अङ्कल। खै अलिक मजाले देखाउ त कत्रो भएछ तिम्रो ढुकुरको बच्चा। माया लाग्छ यसको? खै यत्रो हुँदैछ। म स्कुलबाट आएर पनि सानोलाई भेट्छु। हगुवा सानो छ।